अन्तत माइती घरमा निषेधाज्ञा लगाउने तयारीमा प्रशासन। कारण यस्तो छ, मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु, दुईजना घाइते। दुर्गा पर्साई बोल्छन् एउटा गर्छन् एउटा, नराम्रोसँग फस्दै। हन्दीघरक वार्ड नम्बर 10 बार बार्नेमा एकजना महिला मृतक अवस्थामा फेला। इलाम दुर्घटना अपडेट, एक बालकको मृत्यु, घाइते सहितको बसमा सवारको नाम सार्वजनिक। फेरि चिसोका कारण भूकम्प पीडितको मृत्यु, सरकार भने मौन। भूमिका स्थानको चिदी चोरमा खोरबाट बोका चोरी। सोरुङमा फसेका 41 कामदारलाई बाहिर निकाल्न नयाँ सुरुङ बनाउँदै। दुर्गा पर्साईले केपी शर्मा ओलीको अर्को डरलाग्दो धन्दा पर्दाफाश गरे। बलात्कार पछि हत्या गरेको आरोपमा 13 पछि 3 पक्राउ। मङ्सिर 7 काठमाडौँमा भयङ्कर आन्दोलन हुने भएपछि एकाएक काठमाडौँका मेयर बालेन शाहले सुरु गरे यस्तो घोषणा। र विश्वकप क्रिकेट, भारतलाई 6 हराउँदै अस्ट्रेलियाले चुम्यो कीर्तिमानी छैटो उपाधि। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, दुर्गा पर्साईले नेतृत्व गरेको समूह र युवा सङ्घको नेतृत्वमा मङ्सिर 7 काठमाडौँमा हुने भनिएको प्रदर्शनबारे आम चासो रहेको छ। मेडिकल व्यवसायी दुर्गा पर्साई नेतृत्वको राष्ट्रियता धर्म साक्षी र नागरिक बचाउ अभियानले देशभरबाट सर्वसाधारण उतार्ने तयारी गरिरहेको छ। नेकपा एमाले निकट युवा सङ्घको अध्यक्ष क्षितिज थेबे हुन्, तर मङ्सिर 7 हुने भनिएको शक्ति प्रदर्शनको कमान्डर चाहिँ पूर्व मन्त्री एमाले नेता महेश बस्नेतले गर्ने भएका छन्। प्रदर्शनमा पार्टीको समर्थन रहेको एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रम नै उद्घोष गरिसकेका छन्। दुवै समूहले काठमाडौँको माइती घरमा शक्ति प्रदर्शन गर्न सार्वजनिक रूपमा घोषणा गरेका छन्। दुर्गा पर्साई र युवा सङ्घ माइती घरमा आमने सामने हुने भएपछि गृह प्रशासनले सो क्षेत्रमा झडप हुने आकलन गर्दै छलफल सुरु गरेको छ। आइतबार गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले उपत्यकामा कार्यरत प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा प्रमुखहरू र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापासँग त्यसबारे छलफल थालेका हुन्। शान्तिपूर्ण प्रदर्शन र कार्यक्रम गर्नु अघि कार्यक्रमबारे प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराउनुपर्ने व्यवस्था छ। स्थानीय प्रशासन एन 2028 अनुसार सार्वजनिक कार्यक्रम गर्न प्रमुख जिल्ला अधिकारीबाट स्वीकृति लिनुपर्छ। दुर्गा पर्साई नेतृत्वको समूहले कार्यक्रमबारे हालसम्म जिल्ला प्रशासन कार्यालय जानकारी दिएको छैन। युवा सङ्घले चाहिँ मङ्सिर 7 माइती घरमा प्रदर्शनका लागि अनुमति मागेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत भन्छन्, युवा सङ्घबाट माग आएको छ, अर्को पक्षबाट माग नआएको हुनाले हामी समन्वय गर्दैछौँ। आइतबार गृह मन्त्रालयमा 2 समूहलाई एकै ठाउँमा कार्यक्रम गर्न दिन नहुने बारे छलफल भएको छ। छलफलमा सहभागी गृह मन्त्रालयका एकजना उच्च अधिकारीका अनुसार 7 मङ्सिरबाट 15 माइती घर हुँदै नयाँ बानेश्वरमा निषेधाज्ञा लगाउने गृह प्रशासनको तयारी रहेको छ। स्थानीय प्रशासन एन 2028 अनुसार निषेधाज्ञा लगाउने र निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कारवाही गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुन्छ। निषेधाज्ञा उल्लङ्घन गरेमा 1 कैद र 1,000 जरिमाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। स्थानीय प्रशासन एनमा भनिएको छ, कुनै ठाउँमा आन्दोलन वा हुलदङ्गा भई शान्ति भङ्ग हुने
जाने देखिएमा परिस्थितिको विचार गरी आवश्यक भएमा प्रमुख जिल्ला अधिकारीले त्यस्तो स्थानको सिमाना तोकी सो ठाउँमा कसैले आवत जावत गर्ने भेला हुन त तोके हुन र तोकेको अरू कुनै काम गर्न नपाउने गरी कर्फ्यू लगाउन आदेश जारी गर्न सक्नेछ। एउटै मितिमा एकै ठाउँमा दुई समूहको कार्यक्रम हुन नसक्ने बताउँछन् काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत। बस्नेतले भने त्यसमा समन्वय गरेर उपयुक्त स्थान तोकेर कार्यक्रम गर्न दिने र आवश्यक सुरक्षा व्यवस्था मिलाउने बारे केही छलफल गरिरहेका छौँ। हिंसात्मक र ध्वंसात्मक गतिविधि गर्न नदिने उल्लेख गर्दै बस्नेतले भने हामी दुवै पक्षलाई यसबारे भन्छौँ। दुर्गा प्रसाईले नेतृत्व गरेको समूहले कम्तीमा 5,000 मानिस उपत्यका बाहिर ल्याउन सक्ने आकलन सुरक्षा निकायले गरिरहेको छ। युवा सङ्घले 15,000 मानिस उतार्ने आकलन गरिरहेको छ। फरक समूहका हजारौँ मानिस एकै ठाउँमा भेला हुन दिएमा झडप हुन सक्ने भन्दै फरक स्थान तोक्ने बारे गृह मन्त्रालयमा छलफल भएको छ। त्यस्तै दर्शकबिन अर्घाहाँसीमा एकजना महिला मृतक अवस्थामा फेला पर्नु भएको छ। जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 10 को बारबार नै कि 48 वर्षीय कल्पना जिएम आइतबार मृतक फेला परेको परेले जनाएको छ। जिएमले आफ्नै घरमा मृतक अवस्थामा फेला परेकी हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको परेले जनाएको छ। त्यस्तै दर्शकबिन गुल्मीमा एकजनाको शव फेला परेको छ। जिल्लाको कालीगण्डकी गाउँपालिका एक हार्मी चोर निवासी 29 वर्षका रमेश भट्टराई मृतक फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपेक्षक डिएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। कार्तिक 30 गते हामी चोरतर्फ लु 16-45-95 नम्बरको मोटरसाइकलमा गएका उनी घरमा फर्केर नआएपछि परिवारका सदस्यले एक मङ्सिरमा खोजी गरिदिन प्रहरीमा निवेदन दिएका थिए। प्रहरीले खोजी गर्ने क्रममा शनिबार कालीगण्डकी गाउँपालिका एक हनुमान पार्क स्थित कच्ची सडकदेखि 20 मिटर तल भेरमा उनको मोटरसाइकल र शव भेटिएको पाण्डेले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धानका लागि इलाका प्रहरी काली चौकीबाट प्रहरी निरीक्षक अनिल थापा सहितको प्रहरी टोली पुगेको छ। शव गुल्मी जिल्ला अस्पताल तम्गासमा पोस्टमार्टम पछि आफन्तले बुझेका छन्। त्यस्तै दर्शकबिन दाङमा दुई मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। शान्तिनगर गाउँपालिका 5 का 28 वर्षीय अमृत केसीको उपचारको क्रममा आइतबार राति 9 बजेतिर तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। टाउको लगायत शरीरका विभिन्न भागमा गम्भीर चोटपटक लागेका केसीको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी ठाकुर प्रसाद पोखरेलले जानकारी दिनुभयो। बेलुकी 6 बजेतिर तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको रासात प 6554 नम्बरको मोटरसाइकल र घोराईबाट तुलसीपुरतर्फ जाँदै गरेको रा 4 प 8464 नम्बरको मोटरसाइकल तुलसीपुर 18 बिजोरीमा एक आपसमा ठोकिएका थिए। दुर्घटनामा परि रा 4 प 8464 नम्बरको मोटरसाइकल चालक सल्यान शारदा नगरपालिका एक श्रीनगरका 24 वर्षीय दिनेश बुढा थोकी घाइते भएका छन्। उनको अनुहार र बायाँ हातमा चोट लागेको र उनको अवस्था मध्यम रहेको डिएसपी पोखरेलले जानकारी दिए। बुढा थोकीले चलाएको मोटरसाइकल पछाडि सवार शारदा 6 का 24 वर्षीय कमल केसी पनि घाइते भएका छन्। उनको बायाँ हातमा चोट लागेको भए पनि अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। घाइते दुवैको तुलसीपुरमै उपचार भइरहेको छ। त्यस्तै चालकले मापसी गरेको स्वास्थ्य परीक्षणबाट पुष्टि भएको पनि प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन अर्घाहाँची जिल्लाको भूमिका स्थान नगरपालिका वार्ड नम्बर 7 चिदी चोरमा राति घरको खोरमा बोका चोरी भएको छ। शान्ता रायमाझीको आफ्नै घरको खोरबाट बोका चोरी भएको हो। गैराती घर परिवार सुतेका बेला चोरले बाख्राको खोरबाट चोरी गरेको र बिहान मात्र आफूले थाहा पाएको घर परिवारले बताएका छन्। चोरी गर्ने व्यक्तिको खोजी कार्य जारी रहेको खिल्जी प्रहरीले बताएको छ।